पछिल्लो चौबिस घण्टामा थप उन्चालिस सय पन्ध्रजनामा सङ्क्रमण थप सत्ताइसजनाको मृत्यु प्रचण्डको चट्टानी अडान एमसिसी पास गर्न ओलीलाई रोके देउबालाई पनि रोक्दैछन् छ्यालिस वर्षदेखि अल्पत्र तिनकुने विद्यासुन्दरले पनि सकेनन् सपार्न रेमिटान्स रकम ब्याङ्कमा राखे थप एक प्रतिशत ब्याज हताश र उद्धार मानसिकतामा कक्षा बाह्रका परीक्षार्थी अब कहिले हुन्छ परीक्षा आफन्तको विधायीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्न रोक सानीमा लाइफ इन्सुरेन्सको आइपिओ शनिबार बाँडफाँड हुने थप एक एम्बुलेन्स सहयोग गर्दै बाइस विजेता किरण सार्वजनिक यातायात सञ्चालनका लागि प्रति सवारी दुई लाखसम्म कर्जा दिइने बालबालिकाका लागि चालिस लाख खोप किन्ने सम्झौता मार्च दुई हजार बाइससम्म आइसक्ने असारमा तिर्न नसकेको ब्याज र किस्ता पुस मसान्तसम्म तिर्न सकिने आन्दोलनरत शिक्षकहरू पक्राउनको मूल्य बढ्यो कतिमा भइरहेको छ कारोबार सम्पूर्ण जानकारी पनि आजकै समाचारमा त्रिभुवन विश्वविद्यालयका परीक्षा रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर चिनमा अत्याधिक वर्षा थप एक्काइसजनाको मृत्यु हिमालय चारका लागि डिजिटल अडिसन सुरु दर्शकन नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही दिनभरका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट पछिल्लो चौबिस घन्टामा देशभर तिन हजार नौ सय पन्ध्रजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ कुल अठार हजार पाँच सय जनाको पिसिआर परीक्षण गर्दा सत्ताइस सय त्रिसठी र एन्टिजेन विधिबाट एघार सय बाहन्नजनामा सङ्क्रमण पुष्टि भएको छ हालसम्म नेपालमा पिसिआर विधिबाट सात लाख अठाइस हजार पाँच सय बत्तीसजना र एन्टिजेन विधिबाट चौरात्तर हजार जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ यही अवधिमा दुई हजार एक सय अठारजना निको भएका छन् नेपालमा कुल संक्रमित मध्ये छ लाख उनासी हजार चार सय पन्चानब्बेजना निको भइसकेका छन् नेपालमा निको हुने दर तिरानब्बे दशमलव तिन प्रतिशत रहेको छ कोभिड नाइन्टिनको सङ्क्रमणबाट थप जनाको मृत्यु भएको छ हालसम्म दस हजार दुई सय उन्चालिसजनाले ज्यान गुमाइसकेका छन् त्यसै गरी अब अर्को समाचार अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अहिलेको बहसको विषय बनेको छ यस विषयमा नेता विज्ञ कलाकार बुद्धिजीवी सर्वसाधारण सबैले आफ्नो विचार व्यक्त गरिरहेका छन् एमसिसी सम्झौता देशका लागि हितकारी छ वा छैन भन्नेमा मतभेद देखिएको छ कतिपय नेताहरूले एमसिसी देशको हित विपरीत रहेको भन्दै यसलाई अस्वीकार गर्नुपर्ने बताउँदै आएका छन् कतिपयले यसले देश विकासमा सहयोग भएकाले पास गर्नुपर्ने बताउँदै आएका छन् कतिपयले यथास्थितिमा नभई यसलाई संशोधन गरी पास गर्नुपर्ने धारणा राखेका छन् दर्शकबिन तपाईँ के भन्नुहुन्छ एमसिसी नेपालमा लागु हुनुपर्छ या हुनु हुँदैन यदि हुनुहुँदैन भन्नुहुन्छ भने नो एमसिसी लेखेर सबैजनाले कमेन्ट गर्नुहोला त्यसै गरी अब अर्को समाचार कोरोना महामारीले फेरि एकपटक सबै क्षेत्र तहस नहस पार्न खोज्दैछ अर्थतन्त्रले आघात पारिसकेको कोरोनाले गरिबको गाँस मात्र होइन धेरैको सास पनि खोसिसकेको छ सम्भावित तेस्रो लहरको चेतावनीसँगै देखिन लागेको सङ्केतले अब कस्तो तहलका मचाउने हो त्रास बढ्दो छ तर सतर्कता र तयारी कमजोर छ जताततै लापरवाही र हेलचक्रियाले प्राकाष्ठा छ तर सचेतना अपनाइएको क्षेत्रमा पनि मारमा एक थरी विद्यार्थीहरू मात्र परेका छन् यो सतर्कता अप्नाइरहँदा पनि विद्यार्थीको भविष्यमाथि प्रश्न चिन्ह लाग्ने गरी परीक्षा नै रद्द गरिएको छ यो पनि कक्षा बाह्रको लागि मात्र दुई दुई पटक स्थगित गरिएको कक्षा बाह्रको परीक्षा यसपटक पनि स्थगित हुँदा विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको त कुरै छाडौँ विद्यार्थीको भविष्यमाथि नै प्रश्न उठाएको छ दर्शकबिन कक्षा बाह्रको परीक्षा दुई दुई पटक स्थगित भइसकेको छ यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला त्यसै गरी अब अर्को समाचार नागरिक उड्डयन प्राधिकरणले आफन्तलाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्न रोक लगाएको छ कोरोना भाइरसको महामारी बढ्ने क्रममा रहेकाले यात्रुबाहेक अन्यलाई विमानस्थल प्रवेशमा रोक लगाइएको हो शुक्रबार एक सूचना जारी गर्दै प्राधिकरणले भिडभाड कम गर्ने उद्देश्यले विदाई गर्न विमानस्थलमा प्रवेश गर्न निरुत्साहित गरेको जनाइएको छ त्यसैगरी विमानस्थल प्रवेश गर्नेले अनिवार्य रूपमा मास्क लगाउने शरीरको तापक्रम नापेर मात्रै टर्मिनल भवनमा प्रवेश सेनिटाइजर अनिवार्य प्रयोग गर्न र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्न आग्रह गरिएको छ त्यसै अब अर्को समाचार गायन रियालिटी सो द भोइस अफ नेपालको तेस्रो संस्करणका विजेता किरण गजमेर यति बेला आफ्नो जन्मथलो झापामा छन् इन्टरनेसनल वेलफेयर फाउन्डेसन अफ अमेरिकाको आयोजनामा आफ्नो जन्मथलोमा रहेका भुटानी शरणार्थीहरूलाई सहयोग गर्न त्यहाँ पुगेका किरणले एक एम्बुलेन्स सहयोग गर्ने घोषणा गरेका छन् इन्टरनेसनल वेलफेयर फाउन्डेसन अफ अमेरिकाद्वारा तयार भएका तय भएका विभिन्न कार्यक्रमका लागि पुगेका उनी भुटानी शिविर पथरीमा रहेका अशक्त र वृद्ध ब्रुद वृद्धलाई जनै पाँच हजारको दरले भत्ता दिएका छन् संस्थाका रुद्र बानियाले हरेक महिना आजीवन भत्ता उपलब्ध गराउने जानकारी दिएका छन् त्यसै अब अर्को समाचार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले दुई सालको चुनावी प्रचारका क्रममा सय दिनमा गर्ने एक सय एक कामको सूची लेखेका थिए तिन कुनैमा अत्याधुनिक पारको निर्माण सुरु गर्ने सय दिनभित्र काम सुरु त भएन नै मेयर साक्यले पार्क निर्माणलाई प्राथमिकतामा राखेर रा काम गरेका छैनन् उनले पछिल्ला दुई आर्थिक वर्षका बजेटमा पार्क बनाउने काम अघि बढाउने गरी योजना नल्याएका पनि होइनन् छलिस वर्षदेखि खाली बनेको तिनकुनेको मैदान अलपत्र र अस्तव्यस्त छ सवारी सिक्ने र दुर्व्यस्तनीको थलो बनेको छ तिनकुने चौर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने पुगिने मैदानको भद्रगोल राजधानी सहरका लागि नै अशोभनिय बन्न पुगेको छ आफ्नो पाँच वर्ष कार्यकालमा मेयर साक्यले यो तिन कुनै पार्कको शिलान्यास पनि नगर्ने भइसकेको छ किनकि यो आर्थिक वर्षको बजेटले पार्कको गुरुयोजना बनाइसक्ने लक्ष्य मात्र लिएको छ त्यसै गरी अब अर्को समाचार विदेशबाट नेपाली श्रमिकले पठाउने रेमिटान्स रकम ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरेमा एक प्रतिशत थप ब्याज दिने भएको छ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई ब्याङ्किङ च्यानलबाट पठाएर बचत गरेमा थप ब्याज दिने व्यवस्था गरेको हो गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्किङ च्यानलबाट आएको रेमिटान्स रकम ब्याङ्क तथा वित्तीय संस्थामा राखेमा थप एक प्रतिशत ब्याजदर दिने व्यवस्था गर्ने बताएका छन् त्यसै गरी अब अर्को समाचार त्रिभुवन विश्वविद्यालयद्वारा भौतिक रूपमा सञ्चालन गर्दै आएको परीक्षालाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ शुक्रबार हामी नेपाल नामक सामाजिक संस्थाले सञ्चालन गरेर त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको जीवनसँग खेलवाड गरेको उक्त रिटमा उल्लेख गरिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शिक्षा मन्त्रालय त्रिभुवन विश्वविद्यालय र परीक्षा नियन्त्रकको कार्यालयलाई विपक्षी बनाएर दायर गरिएको उक्त रिटमा अन्तरिम आदेशसहितको उत्प्रेषण र परमादेश माग गरिएको छ त्यसै गरी अब सुनको मूल्य सम्बन्धी जानकारी सुनको मूल्य सामान्य वृद्धि भएको छ शुक्रबार सुनको मूल्य तोलाको उनानब्बे हजार सात सय रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जानकारी दिएको छ बिहिबारको तुलनामा शुक्रबार तिन सय रुपियाँले महँगो भएको हो बिहिबार छ पावला सुन प्रतितुला उनानब्बे हजार चार सय रुपियाँमा कायम भएको थियो शुक्रबार तेजाबी सुनको मूल्य प्रति तुला उनानब्बे हजार दुई सय पचास कायम भएको छ चाँदीको मूल्य शुक्रबार तोलामा पाँच रुपियाँले घटेर प्रतितुला एक हजार एक सय पचासी रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ त्यसै गरी अब अर्को समाचार सरकारले बाह्रदेखि सत्र वर्षका बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी मोड्रनाको लागि चालिस लाख डोज खोप खरिदका लागि सम्झौता गरेको छ यो खोप मार्च दुई हजार बाइससम्म नेपाल आइपुग्नेछ विश्व ब्याङ्कको वित्तीय सहयोगमा कोभ्याक्ससँग लागत साझेदारी मार्फत खरिद गरिने खोपका लागि खोप, खोप सम्बन्धित विश्वव्यापी सञ्जाल गाविसँग सम्झौता भएको छ यससँगै नेपाल कोभ्याक्ससँग लागत साझेदारी विकल्प उपयोग गर्ने दक्षिण एसियाकै पहिलो बनेको छ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले भन्छन् यो खोपले बाह्र वर्ष उमेर माथिका नेपालीहरूलाई खोपको विकल्प विस्तार गर्न मद्दत गर्नेछ नेपाल मालदिप्स तथा श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस अदात जर्बोसले यो सहयोग समग्र कोभिड प्रति एक मुख्य अंश भएको बताएका छन् त्यसै अब अर्को समाचार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक सवारी साधन मर्मतका लागि पनि ऋण प्रवाह गर्ने व्यवस्था मिलाएको छ चालु आर्थिक वर्षका लागि जारी गरिएको मौद्रिक नीतिमा कोभिड नाइन्टिनबाट अति प्रभावित सार्वजनिक सवारी सञ्चालन तथा मर्मत सम्भारको लागि ब्याङ्क तथा वित्तीय संस्थाले प्रति सवारी दुई लाख रुपियाँसम्म कर्जा प्रदान गर्न व्यवस्था मिलाएको छ सार्वजनिक सवारी धनीले निषेधाज्ञामा थन्किएका सवारीको मर्मतका लागि नगद प्रवाह नभएको भन्दै गुनासो गरिरहेका थिए उनीहरूले सार्वजनिक सवारीलाई अति प्रभावित क्षेत्रको रूपमा राखेर रा, नीति ल्याउन माग गरेका थिए सार्वजनिक यातायात व्यवसायका ऋणले दुई हजार अठहत्तर पुससम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वको समयावधि एक वर्षसम्म थप गरी कम्तीमा चार किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था गरिनेछ त्यसै गरी अब अर्को समाचार कोरोना महामारी र त्यसको रोकथामका लागि अप्नाएको निषेधाज्ञाको अवधि दुई हजार अठत्तर असारसम्म भुक्तानी गर्नुपर्ने ब्याज तथा किस्ता अब पुष मसान्तसम्म तिर्न सकिने भएको छ शुक्रबार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन् मौद्रिक नीतिले निषेधाज्ञा अवधिको दुई हजार अठहत्तर असारसम्म भुक्तानी गर्नुपर्ने इएमएई इक्युआई वा सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी दुई हजार अठत्तर पुस मशान्तसम्ममा थप गर्न सकिने व्यवस्था मिलाएको हो कोभिड महामारीबाट अति प्रभावित होटेल ट्राभल ट्रेकिङ हवाई सेवा लगायतका पर्यटनमा निर्भर रहने व्यवसायी ऋणीको हकमा वित्तीय अवस्था विश्लेषण गरी आवश्यकताअनुसार दुई हजार उनासी मसान असार मसान्तसम्ममा पाक्ने ब्याजको छुट्टै हिसाबमा राख्ने व्यवस्था हुने बताइएको छ यस्तो रकममा थप हर्जनामा पेनाल्टीमा ब्याज नलाग्ने व्यवस्था मिलाइने अधिकारीले बताएका छन् कोभिड नाइन्टिन महामारीबाट अति प्रभावित क्षेत्रमध्ये रेस्टुरेन्ट पार्टी प्यालेस सार्वजनिक यातायात शिक्षण संस्था र मनोरञ्जन व्यवसायका ऋणले दुई हजार अठहत्तर पुस मसान्तसम्म भुक्तान गर्नुपर्ने सामा तथा ब्याज ब्याजदायित्वको समयावधि एक वर्ष थप गरी कम्तीमा चार किस्तामा तिर्न सकिने व्यवस्था गरिने भएको छ त्यसै गरी अब अर्को समाचार प्रधानमन्त्री निवास बालुवाचार अगाडि प्रदर्शनमा उत्रिने तयारी गरिरहेको बेला शिक्षकहरू पक्राउ परेका छन् शुक्रबार प्रधानमन्त्री निवासमा धर्ना कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रहरीले पक्राउ गरेको नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले जानकारी दिए प्रधानमन्त्री निवास बालुवाटारमा भेला भई दस बजीदेखि एक बजीसम्म धरना दिने उनीहरूको कार्यक्रम थियो आन्दोलित शिक्षकहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी कमल पोखरी स्थित प्रहरी कार्यालयमा राखिएको महासचिव सुविदीले जानकारी गराए उनले भने अहिले हामी यहाँ सयजनाभन्दा बढी शिक्षक प्रहरीको नियन्त्रणमा छौँ अन्य विभिन्न स्थानमा साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ गुणस्तरीय शिक्षाको लागि राज्यले कुल बजेटको बिस प्रतिशत लगानी गर्नुपर्ने राष्ट्रिय शिक्षा ऐन जारी गर्नुपर्ने संवैधानिक प्रबन्धमा परिवर्तन गर्नुपर्ने नेपाल शिक्षक महासङ्घ र सरकारबीच भएको तिस बुद्धि सहमति कार्यान्वयन गर्नुपर्ने प्रारम्भिक बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको तलब बढाउनुपर्ने लगायतका चौधौँ बजे माग राख्दै नेपाल शिक्षक महासङ्घले गत वैशाखदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ त्यसै गरी अब अर्को समाचार हिमालयन टेलिभिजनको लोकप्रिय कार्यक्रम हिमालयन रोडिजको चौथो सिजनका लागि अडिसन सुरु गरिएको पत्रकार सम्मेलन आयोजना गर्दै जानकारी दिइएको छ कोरोना महामारीका कारण चौथो सिजनको अडिसन डिजिटल माध्यमबाट सुरु गरिएको हो यसपटकको नारा सिजन अफ सर्भाइभल राखिएको छ यो सोमा सहभागी हुन चाहनेले मोबाइल एप डाउनलोड गरी अडिसन फर्म भर्न सक्नेछन् हिमालयन टेलिभिजनका कार्यकारी निर्देशक श्याम कणेलले कोरोना महामारीबाट बचेर यो सोलाई अगाडि बढाउने जानकारी दिए निर्देशक शनुवारले साहसी खेलको रूपमा चिनिएको लोकप्रिय रियालिटी सोमा जोडिन पाउँदा आफूलाई खुसी लागेको पनि व्यक्त गरेका छन् त्यसै गरी अब अर्को समाचार चिनको मध्यभागमा अत्याधिक वर्षापछि आएको बाढी र पहिरोमा परेर कम्तीमा एक्काइसजनाको निधन भएको छ वर्षाका कारण भएका प्राकृतिक विपत्तिका घटनाहरू परि अरू चारजना हराइरहेका अधिकारीहरूले बनाएका बताएका छन् चिनको मध्यभागमा पर्ने हुबै प्रान्तमा बुधबारदेखि बिहिबारसम्म ठुलो वर्षा भएको र त्यसले मानवीय क्षति गरेको अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन् वर्षाका कारण आठ हजारभन्दा बढी स्थानीय बासिन्दा प्रभावित भएका छन् घटनास्थलमा खोजी तथा उद्धार कार्य पनि जारी बताएका छन् अब अर्को समाचार सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सका लागि लाखौं मानिस पर्खाइमा रहेको पाइएको छ कोभिड नाइन्टिनको नियन्त्रणका लागि सरकारले गत वर्षदेखि लकडाउन निषेधाज्ञा लगायतका कारण लामो समयदेखि सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन सरकारले गत वर्षको लकडाउन अन्त्यपछि सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम समेत खुलाएको थियो अनलाइन फारम भर्ने लाखौँ सेवाग्राहीले परीक्षा दिन भने पाएका छैनन् यातायात व्यवस्था विभागले एक भदौदेखि लाइसेन्सका लागि लिइने लिखित तथा प्रयोगत्मक परीक्षा र परीक्षाका लागि आवेदन खोल्ने तयारी गरेको तत्काल नखोल्ने देखिएको छ हवस् त दर्शकप्रिन्ट अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्